अंकल नमस्कार, नमस्ते। तपाईँको शुभ नाम के पर्यो? आइके छेत्री भन्छ, खासमा इन्द्र कुमार छेत्री हो। हजुर हजुर, आइके छेत्री भने सबै चिन्छ। यो गाउँ चाहिँ गान्धी रोड नवीन ग्राम हो कि? नवीन ग्राम गान्धी रोड। तपाईँ यहाँ बस्नुभएको कति वर्ष? यहाँ बसेको मेरो प्राय 38 वर्ष भयो। 38 वर्ष है? हजुर। यो जुन चाहिँ अहिले तपाईँहरूले यहाँ प्रत्येक वर्ष नै माता भगवतीको यो पूजा अर्चना गर्नुहुन्छ है, यो कुन सालदेखि सुरुवात गर्नुभयो? पूजा सुरु भएको 2004 2004 प्रत्येक वर्ष गर्छु। एक पेर चाहिँ मेरो काका दिल्लीमा खसेको थियो र त्यो वर्ष चाहिँ ग्याप भयो, कन्टिन्यू अरू सब कन्टिन्यू छ। अनि यहाँ अरू पुरोहितहरू को आउँछन्? पुरोहित हाम्रो भवानी बाजे आउनुहुन्छ, राजबाडीको भवानी बाजे। आज यहाँ प्रत्येक दिन प्रत्येक देवीहरूको पूजा गर्नुहुन्छ? हजुर, प्रत्येक दिन प्रत्येक देवीहरूकै पूजा गर्नुहुन्छ? सबै सबै, म बिहान र बेलुका गर्ने पूजा त मै नै हो। हजुर हजुर, नौ दिनको चाहिँ सबै गर्नु? सबै सबै। हजुर हजुर। मन्दिरको नाम चाहिँ के छ? श्री साई श्रीडी साई मन्दिर। हजुर हजुर। अच्छा, हामीले देख्यौँ अघि एउटा अचम्म चाहिँ के लाग्यो भने, अहिले यो मन्दिरमा हामीले देख्यौँ यहाँनिर अब हिन्दू धर्मको त सबै देवी देवताको भगवान्हरूको राख्नुभएको छ अघि, अनि यसरी नै हाम्रो मुस्लिम कम्युनिटीको एउटा मक्का मदिनाको पनि हामीले देख्यौँ, यसरी नै यहाँ माता मरियाको पनि देख्यौँ, सबै सर्वधर्मलाई नै समेटेर गर्नुभएको छ। यो विषयमा अलिकति बताइदिनुहोस् न। अब हामीले यो मैले भन्दा मेरो बुहारीले साई धर्म नै अप्नाएर हामी साई नै मान्छौँ। साईमा अब कुनै कुनैको रोकटोक छैन, सबै भगवानै हाम्रो साईपट्टि नै छ, र कुनै जात धर्म पनि मान्दैनौँ। त्यसले गर्दाखेरि सबै साई धर्म सबैको धर्म, जस्तो क्रिस्चियन देख्नुहुन्छ, बुद्धिस्टहरू छ, मुस्लिमहरू देख्नुहुन्छ, सबै यीशु ख्रिस्टहरू देख्नुहुन्छ, सबै यो हामीलाई बिहान बेलुका सधैँ पूजा गर्छौँ, र त्यही धर्मलाई कुनै अवहेलना गरेर सबै एकदम शिरमा राखेर पूजा गर्छु राख्छौँ। सर्वधर्म एक, सर्वधर्म एक। हजुर हजुर। अनि यहाँ तपाईँहरूको यो नवरथाभरि चाहिँ यहाँ भजन कीर्तनहरू पनि हुन्छ? न नवरथा भजन कीर्तन सबै हुन्छ, तर योपालि चाहिँ मान्छे कम्ती भएकोले गर्दाखेरि र कतिजना बिसन्चो भएकोले गर्दा योपालि मात्रै भएन, अरू बेला साह्रै नै भिड हुन्थ्यो, एकदम ठुल्ठुलो मान्छेहरू अजनिसहरू आएर गाउनुहुन्थ्यो, जिमखानाबाट माइकहरू लिएर आएर पूजाआजा हुन्थ्यो, यहाँ कीर्तनहरू हुन्थ्यो, अन्त बिहान दिनभरि चाहिँ भजन हुन्थ्यो, बेलुका बुहारीको तर्फबाट चाहिँ भोग भोग भन्दाखेरि खिचडी बाँड्थ्यो हामीले गाउँभरि सबलाई बाँड्थ्यो। अहिले पनि आउँछन् गाउँघरहरू? अहिले गाउँको पनि आउँछन्, तर भजन त भएको छैन अहिले हालमा चाहिँ। अनि यसरी प्रत्येक वर्ष पूजा गर्नुहुन्छ अघि, अनि कस्तो अनुभव हुन्छ? एकदम यस्तो जब पूजा आउने बेला हुन्छ नि, उमेर हेर्नुहोस् 81 वर्ष हो मेरो, अब अझै बादमा टेक्नु आँटेको छु होइन, र पनि अहिले उमेर त्यो पूजाको हुँदै अब यसपालि नगरौँ होइन, पूजा गर्नुपर्छ भने खर्च सबै आफ्नै खर्च गर्छौँ, सबले गर्छौँ, त्यहाँ एकदम गरेन भने त खल्लो हुन्छ, गरेको एकदम इजी फिल हुन्छ क्या, सुस्त हुन्छ। अन्त पूजा गर्दाखेरि चाहिँ नौ दिन चाहिँ म भुइँमा सुत्छु, यी दाजुमा यी सुत्छु, देवीलाई राखेर आफू सुत्नु भएन, अन्त देवीलाई यहाँ राखेर हामी भित्र घरभित्रमा राखेर भुइँमा सुत्छु, नौ दिन चाहिँ भुइँमै सुत्छु। तपाईँ नौ दिनै उपवास? नौ दिनै उपवास। हजुर, प्रत्येक दिनै? प्रत्येक दिन, प्रत्येक दिन। नमस्ते भाइ, तपाईँहरूलाई पनि, तपाईँहरूले यति पाउ कष्ट गरेर यहाँ समाइदिनु भयो त्यसको लागि हार्दिक अभिनन्दन, अनि बडा दसैँको लागि तपाईँहरूलाई एकदम अग्रिम मङ्गलमय शुभकामना हामी सबै परिवारको तर्फबाट। यो मन्दिर भन्दा चाहिँ 2003 चाहिँ स्थापना भएको हो, अनि 2004 चाहिँ हामीले कन्टिन्यू नवरथाको पूजा गरेर आइरहेको छौँ होइन, यो हाम्रो घर परिवारले नै हो गरिरहेको छौँ, तर हामीले यो घरको लागि मात्रै नभएर समस्त जगतको लागि, अनि भगवान्ले जे भन्नुभएको छ समस्त लोक सुखिनु भवन्तु, नवीन ग्राम छरछिमेकी अनि टाढा टाढामा भएको जति पनि हाम्रो मनुष्यहरू प्राणीहरू हुन्छ सबै सबैको लागि, कल्याणको लागि, हितको लागि र उहाँहरूको लागि नै हामीले अहिलेसम्म नै यो पूजा गरेर आइरहेको छौँ। अन्त भाइ, एउटा कुरो भन्नुपर्दा चाहिँ अब हामीले जुन चाहिँ यो पूजा गर्नु यत्रो ठुलो मौका पाइरहेको छ होइन, यो हाम्रो अब हिन्दूहरूको एउटा सर्वश्रेष्ठ पूजा पनि मानिन्छ, यसैले नै हामी चिनिन्छ कि हामी हिन्दू हौ भनेर, यो हाम्रो संस्कार पनि हो, हाम्रो परम धर्म पनि हो होइन। अनि यो पूजा गर्नु जुन चाहिँ अर्चना गर्छौँ हामी नौ दिन बसेर, अब व्रत बसेर, बिहान दिन केही नखाइ भोकै बसेर व्रत गर्छौँ होइन, यो चाहिँ के चाहिँ मलाई लाग्छ भने नि भाइ, अब एउटा फ्रेङ्कली स्पिकिङ होइन, यसलाई अन्यथा नलिनुहोस्, अब माता दुर्गाले त सारा जगतलाई बचाउनु भयो, आज तपाईँ हामी सबैको लागि कल्याणको लागि उहाँले महिषासुरलाई नाश गर्नुभयो, उहाँले त आफ्नो कर्तव्य गरिसक्नुभयो नि त, तर हामी चाहिँ नवरात्र नै पर्खिबस्छौँ, नौ दिन कहिले आउँछ र म व्रत बस्नु होइन, कहिले चाहिँ नौ देवीको पूजापाठ गर्नु, तर मेरो अनुभव र मेरो सोचाइमा त मलाई यस्तो लाग्छ कि हामीभित्र भएको महिषासुरहरू
कता चाहिँ खोज्ने हामीले महिषासुर कतै पनि त छैन तर मही भित्र छ महिषासुरहरू मेरो नराम्रो षड्यन्त्रहरू म भित्र भएको काम क्रोध लोभ मत मत्सर यी सबैलाई हामी मैले थिचेर राख्नु दमन गरेर राख्नु मैले त्यसलाई सधैँ नै उठ्नु नदिनु सुताउनुको लागि नै मेरो चाहिँ यो महिषासुरलाई चाहिँ नाश गर्नु मलाई चाहिँ त्यस्तो लाग्छ क्या भाइ किनभने अब हेर्नुहोस् है मैले त्यसलाई जगाएँ भने त मैले त 9 दिनसम्म पूजा त गर्छु नि दशमीको दिन त म त त्यही त हो जब म जहाँ थिएँ म तिनै त गएँ होइन फेरि मैले 365 दिनै पर्खिनु पर्ने नवरात्रको लागि किन चाहिँ मैले पहिला कति भुल गरेर व्रत बसेँ अन्जानमा होइन कति हामीबाट भुल हुन्छ जानेको थिइनँ तर जति यो आध्यात्मिक कुरामा म डुब्दै गएँ बुझ्दै गएँ जान्दै गएँ अहिले चाहिँ मलाई यस्तो लाग्छ कि मैले जे पनि गर्छु म पर्फेक्टली चाहिँ गर्नुपर्ने रहेछ मुखले मात्रै राम राम गरेर चाहिँ हुँदैन जबसम्म भगवान् माताले चाहिँ मलाई देखाउनु भएको महिषासुरलाई नाश गर्नु भन्ने कुरोलाई चाहिँ मैले मभित्रै भएको नराम्रो कुरोलाई चाहिँ मैले विनाश गर्नु सकेँ भने चाहिँ साँच्चै मैले दशमीको दिनमा चाहिँ म विजय हासिल गर्छु क्या अन्त हामी सधैँ सक्दैनौँ तर एक एक दिन एक सेकेन्डै भए पनि दुई सेकेन्डै भए पनि 1% भए पनि मैले यी कुरोहरूलाई चाहिँ दमन गर्नु सकेँ र यो महिषासुरहरूलाई मैले उठ्नु दिन सधैँ नै थिचेर राख्यौँ भने चाहिँ सायद माता देवीले दिनुभएको सन्देशलाई चाहिँ हामीले पालन गरे जस्तो चाहिँ मलाई लाग्छ अब म त भनौँ भने त जबसम्म जहिले पनि बुद्धि आयो तबदेखि मैले श्री सत्य साई भगवान्लाई नै पाएको हो अनि उहाँलेको मिसन नै यही छ कि सबै धर्म एकै हो उहाँलाई मान्नु पर्दैन मैले चाहे क्रिस्चियन नै किन नहुँ तर मैले साँचो क्रिस्चियन हुनु पऱ्यो म मुस्लिम नै किन नहुँ मैले मुस्लिमलाई कहिले पनि अवहेलना गर्नु भएन म साँचो मुस्लिम हुनु पऱ्यो म बुद्धिस्टै किन नहुँ मैले बुद्धलाई परपर नसारेर मैले साँचो बुद्धिस्ट हुनु मैले सब जुनै पनि धर्म मान्छु तर त्यो गहिरोमा पसेर त्यो जडलाई चाहिँ बुझ्नुको लागि नै भगवान्ले चाहिँ सब यो धर्मले दिनुभएको हो हामी सबै धर्मलाई त्यतिको इज्जत गर्छौँ जस्तो चाहिँ मैले चाहिँ स्वामीलाई इज्जत गर्छु मान सम्मान दिन्छु म सबै धर्मलाई नै त्यतिकै मान सम्मान चाहिँ दिन्छु अरू पूजाहरू पनि गर्नुहुन्छ हजुर हामी सबै पूजा गर्छौँ जुनै पनि पर्वहरू आउँछ हामी अब ठुलो भव्य रूपमा नभए पनि साधारण रूपमा हामी त्यसरी नै पूजापाठ गर्छौँ अनि यहाँ ज बाहिर हल देख्नुभएको छ यहाँ हलमा हाम्रो बाल विकास पनि चल्छ काहीँ पनि छैन अहिलेको समयमा कसैले पनि नानीहरूको लागि राम्रो होस् उनीहरूको मोरल भ्यालु बढोस् भनेर कसैले पनि सपोर्ट गर्छ जस्तो मलाई लाग्दैन मैले अब हामीले यो रेन्ट दिनु सक्थ्यौँ 10-12 हजार उठ्छ तर पनि हामीले एउटा नानीहरू कमसेकम 30 जना नानी किन नहोस् तर एउटै नानी पनि सभ्य र एउटा राम्रो मानव भयो भने त्योभन्दा ठुलो धर्म मेरो हाम्रो लागि केही होइन र यहाँ बाल विकास चल्छ यो बाल विकास पनि त्यति बेलादेखिको चलिरहेको छ अहिलेसम्म कन्टिन्यू नै छ र उहाँहरूलाई अब नानीहरूलाई अब लथालिङ्गा पारेर हामीले यहाँ रेन्ट पनि दिनु सक्दैनौँ अब यो सबै जे पनि भइरहेको छ जस्तो पनि भइरहेको छ यो भगवान्को इच्छा नै हो बिहान हाम्रो यहाँ 4 बजेदेखिको बाबाले भजनहरू लगाउनुहुन्छ अनि बिहान हाम्रो भवानी गोरागाई पण्डित हुनुहुन्छ जो हाम्रो यो फेमिली पण्डित जस्तै हुनुहुन्छ उहाँ धेरै वर्ष अगाडिदेखि जबसम्म पनि यो स्थापना भयो त्यतिदेखिको नै हामीसँगै संलग्न हुनुहुन्छ र उहाँले नै पूजा गर्नुहुन्छ अनि उहाँ हाम्रो घरको एउटा के भन्नु गाइडेन्स पनि हुनुहुन्छ है अब सबैले नै अब यो बडा दशमी राम्ररी मनाउनुहोस् उत्सवपूर्वक मनाउनुहोस् अनि जुन चाहिँ माता देवीले भन्नुभएको छ दशमी कस्तो प्रकारले मनाउनु 9 दिनसम्म भएर दशमीदेखि हामी राक्षस नभएर होइन एउटा मानवै भएर चाहिँ त्यस्तो प्रकारले तरिकाले चाहिँ मनाउँ अनि सबैलाई मङ्गलमय शुभकामना छ यो दशमीको अनि म एउटा सानो मेसेज चाहिँ के दिन चाहन्छु भने नि अब हामी त हिन्दू त भन्छौँ नि तर हामी टोटल्ली एक स्ल्याब भइसकेको छौँ हिन्दू धर्मबाट क्या किनभने अब हामीले जुनै पनि पूजा गर्छौँ शिवरात्रि भयो कृष्णाष्टमी भयो सरस्वती पूजा भयो जे पनि मनाउँछौँ तर कस्तो ढङ्गले अहिलेसम्म मनाइरहेको छौँ त्यो तपाईँहरूले पनि देख्नु भइरहेको छ होइन एउटा मातालाई जब स्थापना गर्छ सरस्वती पूजातिर हेर्नुहोस् शिवरात्रितिर हेर्नुहोस् कृष्णाष्टमीतिर हेर्नुहोस् मातालाई स्थापना गरेपछि उनीहरू नाचेर गाएर गीत पनि कस्तो खालको नाच्नुपर्छ समय छ ठाउँ छ तर जहाँ चाहिँ भगवान्को आराधना हुनुपर्छ भगवान्को स्मरण हुनुपर्छ त्यहाँ त्यो भएको छैन त्यसरी अब हामीले आउने भावी पिँढीलाई कुन चाहिँ संस्कार चाहिँ दिनुपर्ने भन्नुहोस् त हामी नै त विलुप्त भएर गइसक्यौँ भने हाम्रो नानीहरूले के यसलाई सही बाटो देखाउला त यसमा एउटा ठुलो क्वेसन मार्क छ अनि
अहिले यो पूजा भइरहेको छ, यहाँ 9 दिन पूजा गरेर बाबा यहाँ मेरो ससुरा यहाँ बाहिर भुइँमा सुत्नुहुन्छ, नसुत्दा पनि हुन्छ नि, बुढो मान्छे ओछ्यानमै गएर सुत्दा पनि हुन्छ, भगवान् त ओम्नी प्रेजेन्ट हुनुहुन्छ, उहाँले जे जितायो त्यही बितायो, उहाँको लागि एकछिनको चमत्कार मात्रै जे गर्दा पनि हुन्छ। तर हामीले 9 दिन पूजा गरेर भगवान्लाई आह्वान गरेर निमन्त्रणा गरेर यहाँ बोलाएपछि उहाँलाई इज्जत दिने सम्मान दिने चाहिँ हाम्रो कर्तव्य हो। सपोज मलाई पनि कसै मान्छेले बोलाओस्, गेस्ट मानेर पाहुना भएर बोलाओस् होइन, तर मलाई खानापिनातिर त्यत्तिकै याद गरेन, मलाई इज्जत दिएन भने म भोलिको दिनमा फेरि त्यो घरमा जान्छु, म कस्तो बम्किँदै रिसाउँदै घरदेखिको बाहिर निस्किन्छु, म कहिले पनि त्यो घरमा कदम हाल्दिनँ नि। त्यस्तै प्रकारले हामीले जे पनि पूजा गर्छौँ, जुन पनि अर्चना गर्छौँ, गर्नुहोस्। हामी हिन्दूहरूले गर्नुपर्छ, कृष्ण अष्टमी पनि गर्नुपर्छ, सरस्वती पूजा पनि गर्नुपर्छ, शिवरात्रि पनि गर्नुपर्छ, यही त हाम्रो परम्परा संस्कारै यही हो, यसैले नै हामीलाई हिन्दुत्व भनेर चिनाउँछ। तर गर्नुहोस्, हाम्रो देवीहरूलाई भगवान्हरूलाई इज्जत दिएर सम्मान दिएर सही तरिकाले गर्नुभयो भने गऱ्यौँ भने हामी सबैले साँच्चै हाम्रो आउने हिन्दू धर्म अझै बाँचेर जान्छ, बलियो भएर जान्छ, हाम्रो नानीहरूलाई हामीभन्दा नि पण्डित भएर जान्छ, हामीले उहाँहरूलाई सिकाउनु पर्दैन। यो चाहिँ मेरो सानो सन्देश, अन्यथा नसम्झिनुहोस्, म भन्दा पनि ज्ञानीहरू धेरै हुनुहुन्छ, पण्डितहरू हुनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ मैले तपाईँहरूसम्म चाहिँ सेयर गरेको। अघि छुटिएको थियो मेरो एक दुईवटा कुरा, र बुवाले जो भन्नु थियो सबै कुरो भनिसकेँ, र त्यसमा बाँकी चाहिँ म अलिकति के भन्न चाहन्छु भने, दार्जिलिङमा जुन चाहिँ पूजा हुन्छ, कुनै सरस्वती पूजा हुन्छ, नरुद्र जे पनि पूजा हुन्छ, सिख सिस्टम नै हुन्छ जस्तो लागेन, त्यसले गर्दाखेरि नि यहाँ दार्जिलिङमा हाम्रो खती भएको होला। र पूजा गर्ने मान्छे चाहिँ खास चाहिँ जुन आँट गरेपछि चाहिँ ठिक पूजाको स्थानमै सुत्नुपर्छ, बस्नुपर्छ, भुइँमा व्रत राखेर 9 दिन बस्नुपर्छ, तर केटालाई राखेर व्यवहारिक मान्छेलाई राखेर आफू चाहिँ हर्मगा सुते यो चाहिँ पूजा भएन। र अर्को पूजा चाहिँ दार्जिलिङको पूजा हुँदाखेरि चाहिँ मूर्तिको अगाडि इङ्ग्लिस गीत र हिन्दी गीत लगाएर नाच्यो, त्यो चाहिँ राम्रो भएन। भगवान्ले कति त्यसै पनि खुसी हुनुहुँदैन, भजन गरेर नाच्दा चाहिँ एउटै कुरा छ, जस्तो बङ्गालीहरूले त्यो धुप लिएर नाच्छ, ढाकी हालेर बजाउन नाच्छ, त्यो एकदम बेस्ट, उनीहरूकोबाट हामीले धेरै कुरा सिक्नु छ। उनीहरू कहिले पनि हिन्दी गीत इङ्ग्लिस गीतमा नाच्दैन, हामीले उहाँबाट धेरै कुरा सिक्नु छ। र अर्को कुरो चाहिँ खती भएको चाहिँ त्यही हो, हाम्रो बेलुका त्यो पैसा उठाएर बेलुका बस्ति मातेर नाचेर यसरी भगवान् खुसी हुँदैन, र मान्छेलाई खुवाएर सिँगारेर मात्रै चाहिँ त्यो चाहिँ पूजा चाहिँ होइन। पूजा चाहिँ एकदम भक्तिभावले गर्नुपर्छ, पूजा गर्ने मेन मान्छे मन्दिर नभए पनि स्थापना ठाउँमा चाहिँ बस्नुपर्छ, पर्छ 9 दिन सुत्नुपर्छ, केटाहरूलाई बस्ने भन्ने गएर चाहिँ हुँदैन, व्यवहारिक मान्छेले फ्यामिली नभएको नानीलाई राखेर चाहिँ हुँदैन। र यस्तो पाराले यो पूजा हाम्रो बिग्रेर खति भएर गएको चाहिँ खास गरी चाहिँ त्यही नै होला। र जसरी जहाँ पूजा चाहिँ पुस्ताको सिस्टम नियम ठिक भयो भने अवश्य दार्जिलिङमा राम्रो हुन्छ, नत्र हामीले चिताको हाम्रो गोर्खा चिताको कुरा कुनै पनि पुस्तहरू नआएको र दार्जिलिङ हामी दिनदिनै खत्तम हुँदै गएको चाहिँ त्यही सब कारणले गर्दा नै हुनसक्छ, किन भगवान्लाई ठिकसँग रुचाएर बस्नु सक्नुपर्छ हामीले। दसैँ पाठ मैले जुन चाहिँ नौरथा गर्छु, त्यो नवरात्र के भने गाउँघर समाजको इष्टमित्रदेखि लिएर हाम्रो समाजदेखि लिएर दार्जिलिङ सबै छ, नवीन गाउँ पनि छोडेर दार्जिलिङ साइन्स सारा भारतकै सबैको शुभकामना होस् भन्ने आज बिहान पनि पण्डितले पढेर सुनाउनु भयो, कामना गरेर पूजा गर्छौँ हामी।